नमस्कार म त्यस्तो धुरन्धार बाँसुरी वादक त होइन तर पनि रहर त्यो स्यान्डलमा बाँसुरी बजाउने र म लक्ष्मीमार्गको गाउँमा हुँदाखेरि अलिअलि बजाउँथेँ र पछि आनन्दकोटी स्कुलमा आएर त्यो क्रम जारी नै रह्यो र आनन्दकोटीकै स्कुल एउटा कार्यक्रममा बाँसुरी बजाउने मौका पाएँ मैले हाम्रो बहिनी बिना योजन भन्ने बहिनीले गीत गाउनु भएको थियो हेरेको तिमीलाई भन्ने त्यसमा मैले बाँसुरी बजाएको थिएँ र सन्तोष र सर्वज्ञ भाइहरूले अन्य साधनहरू बजाएर साथ दिएका थियौँ अहिले हुन त म बिना बहिनी सन्तोष र सर्वज्ञ कोही पनि मेरो सम्पर्कमा छैनन् कुनै दिन भेटिहाल्ला त्यसैले त्यही गीत जो मैले जीवनको पहिलोचोटि स्टेजमा पर्फर्म गरेको थिएँ त्यही गाना बिना बहिनी सन्तोष र सर्वज्ञको सम्झनामा र आनन्दकुटीको यादलाई ताजा बनाउन पेस गर्दैछु कृपया सुनिदिनु होला त्यति राम्रो छैन त्यही पनि Dadoo!